हजुरहरूलाई ग्लास स्किन चाहिएको छ, पार्लरको ट्रिटमेन्टहरू पनि एकदमै कस्टली लाग्छ, अनि लाग्नु पनि सक्छ पार्लरको ट्रिटमेन्टले मलाई कतै साइड इफेक्ट त हुने होइन। सबैले चाहनुहुन्छ आफ्नो फेस एकदम फ्लॉलेस देखियोस्, बेदाग चेहरा होस् भन्ने सबैले सोच्नुहुन्छ। आजको यो हजुरहरूको इच्छा मैले पुरा गर्नेवाला छु। हजुरहरू र म मिलेर आज एउटा घरमै भएको चिजबाट हामी एउटा च्यालेन्ज लिएर हेरौँ। डेफिनेटली हजुरहरूले अमेजिङ रिजल्ट पाउनुहुनेछ, अनि यो चाहिँ सबै हाम्रो किचनमा पाउँछ। मात्र 7 दिनमा चाहिँ हजुरहरूले आफ्नो स्किनलाई चाहिँ ग्लास स्किन बनाउन सक्नुहुन्छ। त्यसको लागि हजुरहरूले यो रेमेडी ट्राई गर्नुपर्नेछ 7 डेजसम्म। 7 दिन लगातार गरिसकेपछि मात्र हजुरहरूले हजुरहरूको फेसमा म्याजिक देख्न सक्नुहुन्छ। यदि हजुरहरूले यो रेमेडीबाट आफ्नो फेसमा म्याजिक देख्नु भएन भने मेरो च्यानल यहीँ छ, यो भिडियोमा तल कमेन्ट गर्नुहोला कि हजुरहरूलाई कस्तो भयो भनेर। अनि अर्को कुरा पनि भनिहालौँ कि सबैजनाको एउटै टाइपको स्किन हुँदैन, त्यो भएको भएर सबैलाई होम रेमेडिजले काम गर्छ नै भन्ने चाहिँ छैन। काम त केही हदसम्म गर्छ नै, तर यसको नेगेटिभ साइड इफेक्ट भने केही पनि हुँदैन। हामीले पार्लरतिर अन्य ठाउँहरूमा गएर कस्मेटिक प्रडक्टहरू युज गर्दा चाहिँ त्यसले हामीलाई नेगेटिभ खालको साइड इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले बुझिराख्नुहोला। ल आउनुहोस् अब सुरु गरौँ। हामीले चाहिँ ग्लास स्किन बनाउनको लागि हामीलाई चाहिने होम रेमेडिज, बनाउनको लागि चाहिने इन्ग्रिडियन्ट चाहिँ के हो भनेर, हामीलाई चाहिन्छ दही। घरमै बनाएको दही भए एकदमै राम्रो, नभए बजारबाट ल्याउँदा पनि केही फरक पर्दैन। त्यसपछि बेसनको पिठो। बेसनको पिठो भनेको हाम्रो फेसको लागि, हाम्रो बडीको लागि यति धेरै राम्रो क्लिन्जर हो जसले हाम्रो स्किनलाई चाहिँ ब्राइटन व्हाइटन बनाउन हेल्प गर्छ। अब मैले यसमा चाहिँ त्यो दही र बेसारलाई राखेँ। बेसार एकदमै थोरै राख्ने। हजुरहरूले कुनै पतञ्जलि स्टोरहरूतिर चाहिँ फेसको लागि भनेर छुट्टै बेसार पाउनुभयो भने त्यो 1 चम्चा राख्दा हुन्छ। यो चाहिँ हाम्रो किचनको हल्दी भएको भएर हामीले 1 चिम्टी मात्र राख्ने, अनि थोरै आधी चम्चा जति चाहिँ हामीले हनी पनि राख्ने। सबैलाई एकदमै मजाले मिक्स गर्ने। यो मिक्स गरिसकेपछि चाहिँ हामीले यसलाई एकैछिन रेस्ट गर्न राख्नुपर्छ। अनि हामीलाई चाहिन्छ काँचो दुध अनि एउटा कटन बल। कटन बललाई चाहिँ हामीले काँचो दुधमा भिजाएर राख्ने एकछिन, अनि त्यसले दुध अब्जर्ब गर्न थाल्छ। अनि त्यसपछि हामीले हाम्रो फेसलाई चाहिँ क्लिन्जिङ गर्नुपर्छ। हजुरहरूले यो रेमेडी ट्राई गर्नुभन्दा अगाडि चाहिँ आफ्नो फेस वास कुन युज गर्नुहुन्छ त्यो फेस वासले चाहिँ मजाले फेस वास गरेर रेमेडी ट्राई गर्नको लागि बस्नुहोला। अनि यो च्यालेन्ज हो 7 डेजको। हजुरहरूले यो च्यालेन्ज एक्सेप्ट गरेर यो च्यालेन्ज गर्नुभयो भने चाहिँ डेफिनेटली हजुरहरूले एकदमै अमेजिङ रिजल्ट पाउनुहुन्छ, त्यसमा 2 मत छैन। तर 7 दिन लगातार गर्नु पर्यो, 1 दिन पनि नबिराइकन। यो रेमेडी चाहिँ हजुरहरूले तब ट्राई गर्नु कि जब हजुरहरू बिहान सावर लिने टाइम हुन्छ, त्यतिखेर गरेर मजाले यो प्याकलाई फेसमा लगाएर मसाज गरेर, अनि त्यसपछि मात्र हजुरहरूले चाहिँ अनि यो प्याकलाई धोएपछि अनि नुहाउनुहोला। जुन हाम्रो चाहिँ पार्टिकलहरू हुन्छ यो बेसार बेसनको, त्यो चाहिँ रहिरहने भएको भएर हजुरहरूले नुहाउनु भयो भने चाहिँ अझ राम्रो भएर त्यो चाहिँ सबै जान्छ। अब हामीले चाहिँ त्यो कटन बललाई दुधमा डुबाएको थियौँ, त्यसलाई लिएर चाहिँ आफ्नो फेसमा भएको सबै डस्टलाई निकाल्ने। अनि यस्तो कालो आएको थियो मेरो फेसमा होइन, फेसबाट मैले लगाउन केही लगाएको पनि थिएन, तर यस्तो धेरै कालो आइरहेको थियो। म चाहिँ यो रेमेडी गरिसकेपछि चाहिँ नुहाउनेवालामा छु, त्यो भएको भएर चाहिँ मैले यो रेमेडी बिहानमा गर्दैछु। हजुरहरूले पनि बिहानमा गर्न सक्नुहुन्छ। यसरी मजाले आफ्नो स्किनमा चाहिँ काँचो दुधले सफा गरिसकेपछि हाम्रो स्किन सफा भयो, अब हामीले चाहिँ यसमा प्याक लगाउने। प्याक जहिले पनि मैले हजुरहरूलाई भन्छु कि सेम तरिका, फेसमा लगाएर 5 मिनट 2 मिनट 3 मिनट कति हजुरहरूसँग टाइम छ त्यति टाइम चाहिँ हजुरहरूले यसलाई मसाज गर्नुहोला, त्यसपछि मात्र हजुरहरूले चाहिँ प्याकलाई अप्लाई गर्नुहोला। यो चाहिँ हाम्रो यस्तो ग्लास स्किन नै हजुरको स्किनलाई एकदमै राम्रो बनाइदिन्छ, एकदम फ्लॉलेस। हजुरको स्किनमा भएको पिगमेन्टेसनहरूलाई पनि रिमुभ गर्न हेल्प गर्छ। यो हजुरहरूलाई मैले भनिराख्नु पर्दैन, यो युज गर्ने व्यक्तिहरू सबैलाई थाहा छ। यदि हजुरले अहिलेसम्म युज गर्नुभएको छैन, हजुर एकदमै ढिला भइसक्नु भएको छ भने हजुरहरूले यो युज गर्न सक्नुहुन्छ। थोरै यो म्याजिकल प्याकलाई लिएर आफ्नो स्किनमा लगाउने, आफ्नो स्किनमा चाहिँ यसले मजाले मसाज गर्ने। हजुरहरूको जहाँ जहाँ धेरै प्रब्लम छ त्यहाँ फोकस गरेर मसाज गर्नुहोला। हाम्रो प्राय यो माउथ एरियामा, नोज एरियामा चाहिँ धेरै प्रब्लम हुन्छ, धेरै डार्कनेस हुन्छ है, त्यो
ठाउँमा चाहिँ धेरै फोकस गर्नुहोला। अनि हजुरहरूको पिगमेन्टेसन जहाँ जहाँ छ त्यहाँ चाहिँ अलि बेर फोकस गरेर चाहिँ मजाले एकदमै सफ्ट ह्यान्ड राखेर चाहिँ मसाज गर्नुहोला। यसरी हामीले फेसमा केही समय मसाज गर्दा चाहिँ हाम्रो स्किनमा भएको पोर्सहरू सबै ओपन भएर चाहिँ हाम्रो प्याक चाहिँ भित्रभित्रसम्म गएर यसले चाहिँ राम्रो खालको ट्रिटमेन्ट राम्रो खालको स्किनलाई झन् राम्रो बनाइदिन हेल्प गर्छ। किनभने हाम्रो यो प्याकमा भएको राम्रो चिजहरू सबै हाम्रो स्किनको भित्रभित्रसम्म जान्छ। त्यो भएको भएर हामीले केही समय यसरी मसाज गर्नुपर्छ आफ्नो फेसमा। तर हात चाहिँ जहिले पनि एकदमै जेन्टल सफ्ट राख्नुपर्छ। हजुरहरूले नेकमा पनि गर्नुहोला। आज चाहिँ मैले नेकमा गरिनँ किनभने मेरो बाहिर हिँड्नुपर्ने हतार भएको भएर म चाहिँ फटाफट गर्दैछु। मलाई राम्री पनि देखिनु छ त्यो भएको भएर। यति गरिसकेपछि अलिकति फेस फ्लॉलेस देखिन्छ अनि गरेको मेकअप पनि एकदमै राम्रो देखिन्छ। मैले फेसमा 3 मिनट जति जेन्टल खालको मसाज गरिसकेपछि अब हाम्रो पातलो खालको लेयर अब हजुरहरूको प्याक जति बाँकी छ त्यति चाहिँ मजाले आफ्नो फुल फेसमा चाहिँ अनि नेकमा चाहिँ यसलाई अप्लाई गर्नुहोला। मजाले अप्लाई गर्नुहोस् अनि त्यसपछि तपाईँहरूले चाहिँ यसलाई चाहिँ सुकाउन राख्नुपर्ने हुन्छ। होम रेमेडिजको धेरै फाइदै फाइदा छ हजुरहरूले चाहिँ आफूले होम रेमेडिज ट्राई गर्न थालेपछि हजुरहरूलाई थाहा हुन्छ कि कतिको राम्रो हुन्छ भनेर। अनि त्यो आत्तिने होइन के हतारिने पनि होइन आत्तिने पनि होइन एकदम पेसेन्सका साथ हजुरहरूले चाहिँ यो रेमेडी ट्राई गर्नुपर्छ। कतिजनाले भन्नुहुन्छ मेरो फेसमा कति धेरै पोतो छ यो पिम्पलको दाग छ यो छ त्यो छ मेरो माउथ एरियामा चाहिँ कति धेरै डार्कनेस छ भन्नुहुन्छ। त्यसको लागि हजुरहरूले एकदमै आफूलाई चाहिँ एकदमै के भन्छ धैर्य धारण गरेर चाहिँ हजुरहरूले यसलाई अप्लाई गर्नुपर्ने हुन्छ। आज गऱ्यो युङका युँ हजुरहरूलाई रिजल्ट आउँदैन। त्यो भएको भए चाहिँ टाइम लिएर गर्नुहोला। अब यो प्याकलाई हामीले 15 मिनट छोड्ने 15 मिनटमा धेरै सुक्दैन। यदि 15 मिनटभन्दा अगाडि नै सुक्न थाल्यो भने हजुरहरूले चाहिँ यो प्याक निकालिहाल्नुपर्छ किनभने यसलाई सुक्न दिनु हुँदैन। हामीले डेली लगाउनुपर्छ। डेली लगाउने भएको भएर चाहिँ हामीले प्याकलाई धेरै फेसमा सुकायौँ भने राम्रो गर्नुपर्ने ठाउँमा झन् नराम्रो गर्छ। त्यही भएर हामीले यसको साइड इफेक्ट नपाउनको लागि चाहिँ हामीले यसलाई फेसमा धेरै नसुकाउने अनि त्यसपछि हजुरहरूको चाहिँ हल्का सुक्दा सुक्दैमा चाहिँ फेरि एकछिन मसाज गर्ने फेसमा। मसाज गरिसकेपछि हजुरहरूले चाहिँ यसलाई धुन सक्नुहुन्छ पानीले या टावलहरू भिजाएर पुस्न सक्नुहुन्छ। अब मेरो चाहिँ यो प्याक धुन रेडी भइसकेको छ। धोइसकेपछि यस्तो अमेजिङ खालको एकपटकमै रिजल्ट पाउनुहुनेछ। त्यसको लागि 2 मत छैन। सो 7 डेजसम्म यो च्यालेन्ज लिएर हेर्नुहोस् होइन हजुरहरूलाई कतिको के हुन्छ अनि मेरो यो 7 डेजपछि मात्र आएर यसमा कमेन्ट गर्नु कि कस्तो भयो भनेर हजुरहरूको पिगमेन्टेसन गयो या गएन कम भयो या भएन भनेर। भिडियो अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। थ्याङ्क यू फर वाचिङ। बाई बाई।